रुनु स्वास्थ्यको लागि लाभदायी मानिन्छ। जानौ रुनुका फाइदाहरू। मानिस दुई हिसाबले रुन्छन्, एउटा खुसीमा र अर्को दुखीमा। तर सामान्यतया रुनु कसैलाई पनि मन लाग्दैन। तर डाक्टरको भनाइ मान्ने हो भने मानिसले बेला बेलामा रुनु पनि पर्छ। रुनु स्वास्थ्यको लागि लाभदायी मानिन्छ, विशेष गरी आँखाको लागि। रुँदा आँखा चम्किलो हुन्छ। जसरी हाँस्नु मानिसको लागि स्वास्थ्यकर मानिन्छ, त्यसै गरी रुँदा पनि मन हल्का हुने मात्र नभई स्वास्थ्यको लागि पनि फाइदाजनक हुन्छ। मेडिकल युनिभर्सिटी अफ ओहियोले गरेको अनुसन्धानलाई मान्ने हो भने रुँदा शरीर पनि हल्का हुन्छ। दुःखलाई लुकाएर राख्नुभन्दा त्यसलाई बाहिर निकाल्नु नै उत्तम हुन्छ। भावनात्मक, शारीरिक र सार्वभौमिक रूपमा व्यक्तिको आँखाबाट आँसु निस्किन्छ। रुँदा हुने फाइदाहरू यस्ता छन्। आँखा चम्किलो हुन्छ। आँखामा आँसु आउँदा नानी चिसो हुन्छ र आँखा सुक्खा रहन पाउँदैन। यदि आँसु आएन भने र सुक्खा रह्यो भने दृष्टि समस्या हुन सक्छ। कीटाणु समाप्त हुन्छ। आँसुमा लिसो जाइमक नामक तरल पदार्थ हुन्छ, जसले 5-10 मिनटमा 95% ब्याक्टेरिया अर्थात् कीटाणु हटाइदिन्छ। विषाक्त पदार्थ बाहिर निकाल्छ। जब दुःखको कारण रुन्छ त्यति बेला शरीरमा विषाक्त पदार्थ बन्न थाल्छ। यस्ता विषाक्त पदार्थ आँसु मार्फत बाहिर निस्किन्छ। शरीरमा म्याग्रिज बढी हुँदा घबराहट, उल्झन, थकान, रिस जस्ता समस्या आउन सक्छ। रुनाले शरीरमा म्याग्जिनको स्तर कम हुन्छ, जसबाट मुड राम्रो हुन्छ र मानिसले हल्का महसुस गर्छ। अत्यन्त तनाव महसुस गरिरहेका बेला रुने हो भने तनाव कम भएको महसुस गर्न सकिन्छ। रुँदा शरीरमा एन्डोर्फिन, ल्युकाइन, एन्काफार्लिन जस्ता प्रो ल्याटिन नामक तत्त्वहरूको स्तर कम हुन्छ, जसबाट पनि तनाव कम हुन्छ।